नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड ह्युजमा। वास्तवमा यो देशमा भ्रष्टाचारको चाङ छ, भ्रष्टाचारका फाइलहरू खोल्ने हो भने यो देशमा कति नेताको उठी बास लाग्नेवाला छ त्यसको हिसाब किताब नै छैन। हेर्नुहोस्, अहिले एउटा भनौँ न देशद्रोही जस्तो गद्दारी काममा यतिखेर यो देशका सानादेखि लिएर ठुलासम्म सबैको सेटिङ देखियो। हेर्नुहोस्, यो सेटिङ चान्चुने सेटिङ थिएन। सामान्य दुई चारवटा भुइँफुट्टे नेता पनि होइनन्, देशको बागडोर सम्हालिसकेका, देशको गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू नै यति ठुलो मसला र मामलामा जोडिए कि जहाँ मानव तस्करी भयो, सङ्गठित अपराध भयो र त्यसै गरी चाहिँ यो ठगी धन्दासँगै एक किसिमको ठुलो एउटा यो फ्रड हो, जाली साँझ कृत्य सबै गरिएको छ। यसमा कुनै पनि कहीँनिर पनि चुक हुने ठाउँ छैन। तर यति ठुलो आँटका निम्ति एकपटक भने प्रचण्डलाई सलाम ठोक्नै पर्छ र प्रचण्ड यसपटक यो युगका निम्ति, विशेष गरी गणतन्त्रका निम्ति जुन आँट यतिखेर गर्नुभएको छ, सत्ता गए जाओस्, प्रधानमन्त्री पद गए जाओस्, तर उहाँ यसपटक झुक्ने पक्षमा देखिनु भएन। तसर्थ पनि उहाँले प्रहरीलाई दिएको आत्मबल, धडास र आँटका निम्ति सलाम छ, स्याबासी छ, धन्यवाद छ। तर यतिले मात्रै मान्छेलाई विश्वास हुन सकिरहेको छैन। प्रधानमन्त्रीज्यू, तपाईँले अझै गर्नुपर्नेछ। फिलहाल कैयौँले प्रश्न घुमाएर, सुई घुमाएर तपाईँतिर पनि तेर्छाइरहेका छन्, फाइलहरू रेडी पारेर राखेका छन् कि कहीँ कतै तपाईँले अहिले गरेका यी दुई बाणहरू जसरी प्रहार गर्दै हुनुहुन्छ, गन राखेर काँधमा राखेर एकातिर कङ्ग्रेसलाई पड्काइरहनु भएको छ, अर्कोतिर एमालेलाई, ती दुवै पार्टीले कुनै बेला तपाईँमाथि पड्काउनलाई फाइल रेडी भएको छ, क्यान्टनमेन्टको फाइल, जसमा 19 अर्बभन्दा बढी घोटालाको सवाल छ। त्यो विषयमा पनि तपाईँले आफूलाई क्लिन चिट गर्नुहोस्। यदि होइन, तैचुप मैचुप बनाउन खोज्नुभएको हो भने यसरी बदनामित हुनुहुनेछ। आज 32 सिटबाट केही आउने चुनावमा त्योभन्दा अझै केही तल झर्नेछ, हेर्नुहोला। तर यसपटक भने वाहवाही छ र यो अहिलेको चर्चा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै निम्ति योग्य छ। र अहिले जुन अहिले देखिएको यो घटनाक्रमहरूमा हेर्दाखेरि ठुला ठुला मयौँ भन्ने मसिहान नेतालाई यसपटक भने पक्रेर प्रहरीले घोक्रे ठ्याक लगाएको छ। सामान्य हो र भने घिसार्दै घोक्रे ठ्याक लगाएर यतिखेर चाहिँ प्रहरीले आफ्नो कस्टडीमा लिएको छ भने एकजना भगौडा नेता, जनयुद्धको नायक बनेका नेता, अहिले एमाले प्रवेश गरेपछि मानव बेचबिखनतिर चाहिँ लागेको आरोप लागेका भगौडा नेता टोपबहादुर भने फरारको सूचीमा छन्। ती टोपबहादुर कहाँ छन् भन्ने कुरा या त केपी शर्मा ओलीलाई थाहा छ, या त स्वयं वर्मा विष्णुलाई मात्र थाहा छ, या त टोपबहादुरको निकट मानिने तिनकी श्रीमती बाहेक अरू कसैलाई यतिखेर भेउ छैन कि टोपबहादुर कहाँ टाप भए, कहाँ लुकेर बसेका छन्, कुन मुसाको हालतमा, कुन दुलोमा छिरेका छन्, अत्तो पत्तो छैन। तथापि नेकपा एमालेका अध्यक्ष ओली भने अहिले पनि आफ्ना नेता तथा टोपबहादुर राईमाझीको डिफेन्स गरिरहनु भएको छ र सरकारले अलोकतान्त्रिक तरिकाबाट प्रतिपक्षमाथि हमला गरेको आरोप लगाइरहनु भएको छ। प्रहरीले पक्राउ पुर्जी त्यतिकै चानचुने हचुवाको भरमा गर्दै गर्दैन। तपाईँ यति मान्नुहोस्, सामान्य कसैका माथि इलिगेन्स लाउनुभन्दा, आरोप लाउनुभन्दा पहिले त्यसका पछाडि तथ्य प्रमाण पुष्टि हुने कैयौँ पक्राउ पुर्जीका निम्ति अनुमति लिनुपूर्व उसले केही त्यस्ता दस्तावेज तयार पार्छ जसले आधार बलियो हुन्छ र नथी लाउन सकियोस्। त यो प्रकरणमा प्रहरीले जसरी एकपछि अर्को गरी, खास गरी सुरुवातबाट हेर्ने भने केशव दुलाललाई पक्रियो, केशव दुलाल हुन् सुजाता कोइरालाको सचिवालय बसिसकेका व्यक्ति, उनी परराष्ट्र मन्त्री हुँदा स्वकीय सचिवालय चलाइसकेका व्यक्ति केशव दुलाल माहिर मान्छे हुन्, काङ्ग्रेसी पृष्ठभूमिका ती व्यक्ति अत्यन्तै खुङ्खार थिए। तर तिनले जुन चाल पाए कि नेपालमा भुटानी शरणार्थीको विषयलाई सहजै चाहिँ अमेरिका पठाउन, यो जाल बुन्न सक्यो भने ठुलो धनराशि कमाउन सकिन्छ र त्यसको सल्लाह भयो। सोनु भण्डारी, सोनु भण्डारी माओवादी पृष्ठभूमिका खुङ्खार नेता हुन्, ती हुन् टोपबहादुर राईमाझीका आफ्नै भान्जा। हेर्नुहोस्, भान्जा नाता पर्ने, ती भान्जा नाता पर्नेले मामा कंस र भान्जा कंसको बडो नराम्रो लबी डबी पर्यो र चैट गर्ने सवालमा चाहिँ टोपबहादुरसँग मिल्दा टोपबहादुरलाई लाग्यो कि ओहो, रातारात मालामाल, चुनाव पनि जित्ने, पैसा पनि आउने, सबै कुरा हुन्छ भन्ने लाग्यो। त्यसपछि त्यो कुरालाई पुर्याए तत्कालीन गृहमन्त्री रामबहादुर थापा कहाँ। रामबहादुर थापा बादलले कार्यदल बनाएर यसलाई टुङ्ग्याउने सवालमा सहमति जनाएपछि बनाउनका निम्ति तयार पारियो कसलाई, तिनका सल्लाहकार, सुरक्षा सल्लाहकार इन्द्रजीत राईलाई। इन्द्रजीतको यो मेसो तिनका छोराले समेत पाए, छोराले पाइसकेपछि किन छोडिदिएर तिनले पनि बिचौलिया हाबी गरे, अहिले पक्राउ परिसकेका छन् इन्द्रजीत राई। अब इन्द्रजीतपछि त्यो कुरा पुग्छ कार्यदल बनाइसकेको बालकृष्ण पन्थी कहाँ।
जसले त्यसलाई कृत्य गरेको आरोप लागेको छ ती पनि पक्राउ परिसके। हेर्नुस् कति ठुलो जालो छ भन्नु खोजे मैले यसरी त भन्दै छु, यो जालो यसरी फिजियो कि त्यसपछि लाग्यो अब आफू अनुकूलको गृह सचिव चाहियो, त्यो गृह सचिव ल्याउनका निम्ति तयार भइयो जसका निम्ति अडियो समेत बाहिर आएको छ आरजु राणा र मन्जु खाँडको विषय बाहिर आयो। त्यसपछि टेकनारायण पाण्डेलाई ल्याइयो जहाँ तत्कालीन गृह मन्त्री थिए जो अहिले अन्तिम टुङ्गोमा देखिएका छन् बालकृष्ण खाँड। यही हो जालो, कहाँबाट सुरु भयो कति ठुलो जालो थियो यसका पछाडि अब देशी विदेशी सबैको चासो छ। अब हेरौँ यसको टुङ्गो कहाँ पुर्याउँछ प्रहरीले। तर प्रहरीले भने यदि गृहमन्त्री खाँडलाई अहिले भिआइपी तरिकाले बडो मसालेदार तरिकाले मिष्टान्न भोजन परिकार सहित 84 व्यञ्जनको खाना जहित उहाँको स्वागत गरिरहेको छ, त्यो पनि डिएसपीको क्वार्टरमा। बडो गजिब अजब छ हेर्नुहोस् यो नेपालको कानुन। छानालाई डन्डा राख्थ्यो हेर्नुहोस्, साबिती गराइन्थ्यो, पानीपट्टी लगाइन्थ्यो, तर गृहमन्त्रीज्यूलाई सलाम ठोक्दै मासु भात। कोही हुनुहुन्छ आज हामी यो विषयमा एकैछिनमा कुरा गर्नेछौँ, तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका शक्तिशाली नेता बालकृष्ण खाँड पक्राउ परेपछि देश नै तरङ्गित छ। तर हालसम्म पक्राउ परेकाहरूको बयान अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उनकी श्रीमती राधिका साक्यको नाम समेत मुछिएको छ। बालकृष्ण खाँड पक्राउ पर्नुभन्दा एक दिन अघि पक्राउ परेका बिचौलिया आरोपीहरू गोविन्द चौधरी र रामशरण केसीले प्रहरी र सरकारी वकिलको कार्यालयमा दिएको प्रारम्भिक बयानमा केपी शर्मा ओली र उनकी श्रीमती राधिका साक्यलाई आफूहरूले लगेर भाग बुझाएको बताएका छन्। सरकारी वकिलको कार्यालय उच्च स्रोतका अनुसार यी दुई आरोपीहरूले नक्कली शरणार्थी बन्न तयार भएकाहरूले बुझाएको रकमबाट बालकोटमै लगेर पैसा बुझाएको दावी गरेका छन्। यद्यपि उनीहरूको लिखित बयान सुरु भइसकेको छैन, यी दुई व्यक्तिले टिममा सल्लाह गरेर नै एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीलाई नै पैसा बुझाएको दावी गरेपछि प्रहरी प्रशासन आगामी कदमबारे गम्भीर तयारीमा रहेको देखिएको छ। त्यति मात्रै होइन, काङ्ग्रेसका शक्तिशाली नेता पार्टी सभापति शेरबहादुर देउवाका अति नजिकका विश्वासपात्र बालकृष्ण खाँडले अदालतमा म्याद थपका लागि लैजानु पूर्व सरकारी वकिलको कार्यालयमा शेरबहादुर देउवा र उनकी श्रीमती आरजु राणाको पनि नाम टिप्न आग्रह गरेका छन्। उच्च स्रोतका अनुसार आफू पक्राउ परेपछि अब अरूलाई किन बाँकी राख्ने भन्दै देउबा दम्पतिले पनि पैसा बुझेका छन्, नाम नोट गर्नुहोस् भन्दै सरकारी वकिल र प्रहरीलाई आग्रह गरेका थिए। त्यसबेला सरकारी वकिलको कार्यालय काठमाडौँका सह महान्यायाधिवक्ता अच्युतमणि न्यौपानी र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दान बहादुर कार्की छेवैमा थिए। करिब 4 बजे सरकारी वकिलको कार्यालयमा पुर्याइएका बालकृष्ण खाँडले आडैमा रहेका एसएसपी कार्कीलाई बालकृष्ण खाँडले तपाईँ मिसनमा सफल हुनुभयो, बधाई छ भन्दै आवेग व्यक्त गरेका थिए। जवाफमा एसएसपी कार्कीले मन्द मुस्कान बाहेक अरू केही बोलेनन्। तर सरकारी वकिलको कार्यालयमा झन्डै 45 मिनट बसेका बालकृष्ण खाँडले कालो चिया पिउँदै पटक पटक शेरबहादुर देउवा र आरजु राणालाई नछाड्न एसएसपी कार्कीलाई आग्रह गरिरहेका थिए। यद्यपि शेरबहादुर देउवाको नाम झोसेका बालकृष्ण खाँडले प्रमाणकै आधारमा उनलाई पक्राउ गर्न आग्रह गरेका हुन् कि आफूलाई नजोगाएको भडास मात्रै पोखेका हुन्, त्यो प्रहरीले निष्पक्ष अनुसन्धान गर्दा पत्ता लाग्नेछ नै। ओलीको नाम प्रहरी र सरकारी वकिल सामु लिएपछि र बालकृष्ण खाँड पक्राउ परेपछि हिजो बुधबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड सहित देउबा र ओली बैठक बसेको थियो र यी तीन व्यक्तिहरूको निष्कर्ष भुटानी शरणार्थी प्रकरण नियन्त्रण बाहिर पुगेको भन्ने देखिन्छ। यसरी हेर्दा नक्कली भुटानी शरणार्थी प्रकरणको लहरो पहरो अझै माथिसम्म पुग्ने सहजै अनुमान लगाउन सकिन्छ। सरकारी वकिलको कार्यालय काठमाडौँका सह महान्यायाधिवक्ता अच्युतमणि न्यौपानेले भने बयान लिने कार्य जारी रहेकाले किटानी गरेर यसै भन्न नसकिने बताएका छन्। यो भुटानी शरणार्थी समस्याको जुन मुद्दा छ अहिले, यो चाहिँ फ्याक्ट फाइन्डिङको क्रममा हामी छौँ, त्यसैले यो विषयमा अहिले केही बोल्न मिल्दैन। अनुसन्धान शुद्धिको अवस्था छैन, बयान हुने क्रम जारी छ। 875 जना नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने धन्दामा भिआइपीहरू नै तानिने क्रम जारी रहेको बेला 1,31 करोड भन्दा माथि घुस सङ्कलन भएको अनुमान छ। तर प्रहरी प्रशासनमा भने पैसा बुझाउनेहरूले पीडित भयौँ भन्दै जाहिरी दिनेहरू निकै कम छन्, अर्थात् जम्मा 23 करोड रुपियाँ बराबरको मात्रै घुसको हिसाब निस्किएको छ। स्रोतका अनुसार यो घटनाको फाइल उठाउँदा टोप बहादुर रायमाझीसम्म पुगेर अन्त्य हुने प्रक्षेपण थियो। तर प्रहरी अनुसन्धानले माथिसम्मकै कनेक्सन प्रमाण सहित फेला पार्न थालेपछि ठुला नेताहरूको पनि निद हराम भएको छ। बुधबार बिहानै बालकृष्ण खाँड समातिदा स्वयं शीर्ष नेताहरू तर्सिएका छन्।
गृह मन्त्रालय स्रोतका अनुसार अझै केही माथिल्लो तहका व्यक्तिहरू समातिने सम्भावना रहेको संकेत गरेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि दोषी नउम्किउन् र कुनै पनि निर्दोष नफसुन् भन्ने लक्ष्य राखेर प्रहरीले आफ्नो काम गरिरहेको बताएका छन्। मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। उनले तीन शीर्षहरूको बैठकमा पनि यही भनाइराखेका थिए। यद्यपि टोप बहादुर रायमाझी चाहिँ अझै फरार छन्, पक्राउ पुर्जी जारी भएको सूचना पाएपछि बुटवलबाटै गायब भएका उनी नेपालमै नरहेको सुरक्षा प्रशासनको निष्कर्ष छ र थप सर्च अभियान चलाउन काठमाडौँ प्रहरी परिसर टेकुले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई गुहारेको छ। सिआइबीले रायमाझी खोजतलास अभियान पनि सुरु गरिसकेको छ। दर्शकवृन्द, यो यति ठुलो काण्ड सायद मलाई लाग्छ नेपाली जनताले यो किसिमको एक किसिमको सङ्गठित पुरा डिजाइनका रूपमा प्लानिङका स्वरूप र यो कानुन बनाउनेहरूको कल्पनाभन्दा बाहिरको विषय थियो कि यसमा यति ठुला माछाहरू अर्थात् टाउकेहरूको संलग्नता हुन्छ कल्पना पनि थिएन। जसलाई यही भएर एउटा कथन बनाइएको, हेर्नुहोस्, जो चोर छ त्यसैलाई चाहिँ तिजोरीको चाबी सुम्थ्यो भने यस्तै होइन। आफै गृह मन्त्रालय, हेर्नुहोस्, यति महत्त्वपूर्ण मन्त्रालय जो आन्तरिक सुरक्षाका रूपले सबैभन्दा पावरफुल मानिन्छ, सुरक्षाका तिनै अङ्ग उसको अङ्ग मात्र थियो, हेर्नुहोस्, त्यति ठुलो सूचनाको भण्डार र सबै काम गर्न सक्ने क्षमता भएको गृह मन्त्रालयका मन्त्रीहरू र तिनका तलका छोराछोरीहरू या भनौँ चेला चपेटाहरू जो छन् ती सबैको संलग्नता देखेर यो देशका नागरिकलाई भुल भुलैया हुँदा त अब ती नागरिक जोड्ने भनेको फेरि नागरिक आफै आउँदैनन् यसमा। हेर्नुहोस्, नागरिकको बिचमा मेडिटेटर खेल्ने बिचौलिया हुन्छन्, जो बिचौलियाको काम यसमा गरेका देखिन्छन्। कैयौँ व्यक्तिहरूको नाम जोडिएको छ, कैयौँ व्यक्तिहरू पक्राउ परेका छन्। हेर्नुहोस्, तपाईँले देख्नुभयो होला तिनका अडियोहरू समेत बाहिर आएका छन्, तर त्यसको चाहिँ विभिन्न ठाउँहरूबाट जस्तो कसको कनेक्सन कहाँ छ भन्ने एङ्गलबाट त्यहाँ तयार पारेको देखिन्छ। हेर्नुहोस्, केशव दुलाल ती बिचौलिया, सानु भण्डारी ती बिचौलिया, लगायतका कैयौँ बिचौलियाहरूको नाम तपाईँहरू हेर्न सक्नुहुन्छ। ती बिचौलियाहरू जो आठजना बिचौलियाहरू देखे, ती बिचौलियाहरूले चाहिँ बडो मजाले कसैले नेता थ्रु, कसैले छोरा थ्रु, कसैले सचिव थ्रु, कसैले चाहिँ सल्लाहकार थ्रु, बडो मजाले एक किसिमको जाल बुन्यो, जहाँ 1 अर्बभन्दा बढीको ठुलो भ्रष्टाचार भयो। साङ्गठनिक रूपमा सङ्गठित भएर यसमा कृत्य गरिएको छ, ठगी गरिएको छ। जो मानव तस्करको मुद्दा हो, यो देशद्रोहीको मुद्दा हो, देश विरुद्धको अपराध हो, तर अहिले प्रहरीले चलाइरहेको मुद्दा भनेको जहाँ हो ठगी मुद्दा। ठगीमा हुन्छ के दरोटी खुल्छ बाहिर? हेर्नु, सिम्पल खेल खत खेल सिम्पल छ, तर मुद्दा लाग्नलाई तथ्य प्रमाणहरू उहाँहरूले कुन एङ्गलबाट कुन तरिकाबाट उहाँहरू इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ अहिलेसम्मको उहाँहरूको, भले उहाँहरूले पत्रकार सम्मेलन त गर्नुभएको छैन, तर मुद्दाको प्रकृति र अहिलेसम्मको उहाँहरूको सुरुवाती बयानदेखि आजसम्मको अनुसन्धान हेर्दा ठगी मुद्दा केन्द्रित उहाँहरूले अनुसन्धान गरिरहनु भएको छ। यसले गर्दा उहाँहरूलाई लाग्ने अन्य साङ्गठनिक अपराध या भनौँ मानव विरुद्धको अपराध, मानव बेचबिखन, देश माथिको गद्दारी या देशसँग गरिएको यो एउटा ठुलो घात, हेर्नुहोस्, राष्ट्रघात, यस्ता विषयहरूको मुद्दालाई सान्त्वन पार्ने र सुनपानीहरूले छोख्याउनेतिर चाहिँ दलहरूको या प्रहरीहरूको पनि अहिले ध्यान आकर्षण भएको जस्तो देखिन्छ। अब यसमा अन्तर्राष्ट्रिय चासो बढेको छ, अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका देशहरूको चासो छ, नेपालले पनि अमेरिकालाई ठगिदिँदो रहेछ त। हेर्नुहोस्, यतिसम्मका ठगफटाहरूले के बाँकी राख्थे र हेर्नुहोस्, अमेरिकालाई समेत चुतिया बनाएर फाल्दै, हेर्नुहोस्, यस्तो भटाई कामहरू। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, महाराजी नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद सर। अब राजनीति त लगभग उहाँहरूको पूर्णविराम लाग्ने समय आइसकेको छ, जो जो भगौडा हुनुहुन्छ, जो जो पक्राउ पर्नु भएको छ, तर के लाग्छ तपाईँलाई उहाँहरूमाथि मुद्दा भनेको मानव तस्करको होइन, साङ्गठनिक अपराधको होइन, ठगीको मुद्दा चलाइरहनु भएको छ, के भन्नुहुन्छ? प्रहरीको अनुसन्धान, यसमाथि निष्पक्ष छानबिन, र अब प्रहरीले तपाईँलाई के लाग्छ योभन्दा पछिका गृहमन्त्री त अब रवि लामिछाने हो, यता त आएन होला पक्कै पनि, यदि त्योभन्दा तल आयो भने त नारायण काजी तानिएलान्, गृहमन्त्री बालकृष्ण खाँड, रामबहादुर थापा बादल, करिब यो 3 वर्षको पिरियडमा यो भएको देखिन्छ। अख्तियारमा समेत यो मुद्दा गयो तर प्रेम राईले यसलाई तामेलीमा फालिदिनु भयो। के लाग्छ यसमा, के हो मसला खास, के लाग्छ यसको पछाडि को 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 हात होला, के लाग्छ तपाईँलाई? अब यसमा यसो त नवराजी, अब यसमा प्रष्ट रूपमा तपाईँ के बुझ्नुहोस् भनेपछि, यो अहिले सरकारमा भएका जति गठबन्धनका मानिसहरू छ र सरकार चलाइरहेका प्राइम मिनिस्टरहरू छन्,
यी व्यक्तिहरूले भोलि मेरो सरकार खुस्किन्छ, भोलि मेरो यो के अरे सरकार ढल्ला, अर्को सरकार बल्ला भनेर खुट्टा कमाउनु पर्ने यसमा केही छैन। हेर्नुहोस्, यो धेरै जरुरी काम थियो, एकदमै गम्भीर विषय थियो। त्यति मात्रै होइन, यो त देशभित्रको तपाईँको भ्रष्टाचार भयो। तपाईँको कोशी, मेची, सुस्ता, टनकपुरमा साइन गर्ने मान्छेहरू पनि समाउनु पऱ्यो कि अमर लामा जस्तो मान्छेको पुरै सन्तानै साथ पऱ्यो, त्यो फाइल पनि खोल्नु पऱ्यो। त्यहाँदेखि तपाईँको भएन भनेपछि तपाईँको राजदरबारको पुरै तपाईँको त्यत्रो सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू कहाँ गए? त राजा महाराजालाई सुरक्षा दिन किन सकेनन्? राजा महाराजाको नेपाली जनताको यो के अरे तपाईँको मानो खाएका यो नेपाली सेनाहरू पनि कहाँ गएको थिए? यी सबै तपाईँको अझै यो वीरले खुट्टा नकमाएर यो सरकारमा भएका प्रधानमन्त्रीले यो गर्नुपर्छ। सरकारमा एक घन्टा टिके पनि नटिके पनि यो चाहिँ जुन काम कार्य गरेको छ यो देशको निम्ति र यो देशको जनताको निम्ति यो धेरै उपलब्धिपूर्ण काम यो गरेको छन्। यो कामलाई विश्राम दिनु हुँदैनन्, यसलाई अगाडि बढाएर लानुपर्छ। यो एक शब्दमा भन्नु परेपछि यो को माओवादीको पर्छ, को एमालेको पर्छ, को काङ्ग्रेसको पर्छ, यो काङ्ग्रेस एमाले माओवादी हेर्ने हेरेर कुन नेता पर्छ भन्ने कुरो होइन। भ्रष्टाचारीदेखि लिएर कति ठुलो अपराध, कति ठुलो अपराध केपीजी तपाईँलाई लाग्छ यसमा कति ठुलो सेटिङ? हेर्नुहोस् त, ठुला ठुलादेखि साना सानासम्म सबै भ्रष्ट। हेर्नु त कस्तो मजाको जालो छ, कति लामो चयन रहेछ। हेर्नुहोस् त एउटा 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 यो हेर्नुहोस् त कस्तो कनेक्सन। यो तपाईँको अझै एउटा तपाईँलाई थप कुरो, योभन्दा पहिला पनि तपाईँलाई मैले भनेको थिएँ, ब्युरोक्रेसीहरूको पनि सम्पत्ति तपाईँको छानबिन गर्नुपर्छ। यिनका तिन पुस्ते धेरै जानु पर्दैनन्, तिन पुस्ते मात्रै सम्पत्ति छानबिन गर्दै जाउँ न। कसको सम्पत्ति कति थियो भन्ने कुरो थाहा हुन्छ कि यो देश कसले कसरी लुटेको छ भन्ने कुरो त्यहाँ पुष्टि हुन्छ। यहाँ त तपाईँको समय र समय अनुकूल नभएकै कारणले त तपाईँको यो वातावरण गमिलो भएको हो। यो अहिले जुन कार्यमा हात हालेको छ, साथै पुष्पकमल दाहालले हिम्मत हिजोको दिनमा जसरी जनयुद्ध गर्ने बेलामा हिम्मत गरेको थियो त्यसरी नै हिम्मत गरेर अगाडि बढ्नुपर्छ। यो सरकार एक घन्टा टिके पनि नटिके पनि सरकार गयो जेसुकै होस्, सोधिनुपर्छ। तर एक एक गरेर छानी छानी जो जो फेला पर्छ उनको आफ्नै मान्छे पऱ्यो पनि यिनले खुट्टा कमाउनु हुँदैन। राजनीति राजनीति हो। हेर्नुहोस्, हिजो केपी ओलीले भनिसक्नु भयो उहाँहरूलाई नचिनेको हो र भने उहाँको कन्टेन्मेन्टका फाइलहरू रेडी गरेर राखेको छ कङ्ग्रेस र एमाले। बाहिर सरकार खस्यो, के शेरबहादुर देउवा प्रधानमन्त्री, त्यसपछि केपी ओली सहितको समर्थन, फाइल खोल्ने चाहिँ कन्टेन्मेन्टको, अनि पालो कसको? पालो रहनेछ, तपाईँले देखिसक्नुभयो आज कता पड्किरहेछ, भोलि कता पड्किनेवाला छ। यो खेल सुरु भइसक्यो, अब कता पड्किन्छ? अब एउटा चिज के बुझ्नुहोस् भनेपछि नि, को प्रधानमन्त्री कति पटक भने के भयो भनेर त ठुलो कुरो होइन कि, मुलुकमा कसले के गर्यो भन्ने ठुलो कुरो हो कि। शेरबहादुर देउवा तपाईँको एकै पाँच पटक बन्यो, छ पटक बन्यो, गिरिजा प्रसाद कोरेला तपाईँको आठ पटक बन्यो होला, होइन कृष्ण प्रसाद भट्टराई एकै पटक बन्यो होला। तर कृष्ण प्रसाद भट्टराई मरेर गए पनि उनको त एउटा इतिहास छ नि त, सुशील कोरेलाको एउटा इतिहास होला नि त, त्यो कालखण्डमा उसको हिसाब होला नि त। अनि त्यसले गर्दा तपाईँको के छ भने, यो मदन भण्डारीको हत्यादेखि लिएर तपाईँको यो के अरे तपाईँको अमर लामाको हत्या, उनका परिवारको हत्या, यी सबै फाइलहरू तपाईँको मजाले खोल्नुपर्छ। अब तपाईँलाई थाहा छ, धन्यवाद दिन चाहन्छु केपीजी, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, नेपालीमा एउटा उखान छ, हेर्नुहोस्, यो अहिले जुन सर्पले सर्पको खुट्टी देख्छ, हेर्नुहोस्, यहाँ एउटाले अर्का खुट्टा तान्दाखेरि भोलि अर्को तानिनेवाला छ। हेर्नुहोस्, यहाँ कङ्ग्रेसले बालकृष्ण खाँडालाई आज कारवाही गरेन, उसले निलम्बन गर्न सक्थ्यो गरेन, उता टोपबहादुर राईमाजी माथि चाहिँ एमाले कारवाहीको एउटा पत्र काट्यो, तर त्यो पत्रले के गर्नु, उहाँहरूले भनेको कुरालाई टेर्नु भएन टोपबहादुर राईमाजीले, किनभने उहाँले चाहिँ बिरामी स्वीकृत गरेर उहाँ चाहिँ शान्त भइसक्नुभयो। अब उहाँको संसद पद जाँदैन, दसवटा मिटिङसम्म सुरक्षित, दसवटा मिटिङपछि देखा जाएगा। यस्तो अवस्थाबाट देशको हालत छ कि भनौँ पुलिसभन्दा एक स्टेप अगाडि छन् टोपबहादुर अहिले। हेर्नुहोस्, उहाँलाई पुरै थाहा छ कसले पक्रिने, प्रहरीकै संरक्षणमा उहाँ चाहिँ अर्का खाँचीबाट बुटोल झर्नुभयो, बुटोलबाट गायब भइदिनु भयो, भनेको सबै सेटिङ हो। हेर्नुहोस्, कसले कहाँ कहाँ कसरी मिलाइदियो, सब त्यही अनुसार चाहिँ
यो एउटा स्क्रिप्ट राइटिङ भएको छ, स्क्रिप्ट अनुसार मजाले चलिरहेको छ। अब यो स्क्रिप्टको द एन्ड कहाँनिर हुन्छ, यो कथाको एन्ड कहाँनिर हुन्छ त्यो भने हेर्न बाँकी छ। तर यो कथासँग जोडिएका कयौँ घटनाक्रममा जोडिएका पात्रहरू जसरी सतहमा आएका छन्, अडियो प्रकरण पनि बाहिर आएको छ, त्यो अडियोलाई प्रमाण मान्न सकिन भनेर प्रहरीले भन्यो। अब थप प्रमाणहरू के हो त? पैसाको लेनदेन भएको देखिन्छ कि देखिन्न? कुनै संवादहरू भएको कसैले बयान दिएको छ कि छैन त डाइरेक्ट रूपमा आरजु राणा र मन्जु खाँडको नाममा? यदि दिएको छ भने प्रहरीले समाउनु पर्ने, त त्यो समाउँदासम्म सरकारको चाहिँ धोती खुसिहाल्नेवाला छ हेर्नुहोस्। किनभने यहाँ धेरै ठुलो अब टेन्सन सुरु भइसकेको छ देउवालाई। अब यो परिस्थितिमा मलाई लाग्दैन कि यो अहिलेसम्म जुन गतिबाट प्रहरीले अनुसन्धान गरिरहेको छ, अब प्रहरीको अनुसन्धानको सुई कतातिर घुम्छ भन्दा पनि अहिलेकै यी व्यक्तिहरूलाई चाहिँ समाउने, यिनैलाई कोर्रा हान्ने कि यिनीहरूमाथि नै मुद्दालाई सफ्ट बनाएर चाहिँ प्रस्तुत गर्ने, अर्थात् माग दाबी भनिन्छ जहाँ अदालतमा चाहिँ त्यो किसिमका निम्ति चाहिँ प्रस्तुत गर्ने। अहिले सुनिरहेको हामीले देखिरहेका र यो सबै घटनाक्रमले के देखाउँछ भने उहाँहरू सङ्गठित अपराधमा पनि हुनुहुन्न, उहाँहरू मानव तस्करको मुद्दा पनि छैन, सामान्य ठगी। ठगीमा के हुन्छ? बिगो बराबरको जरिवाना या भनौँ धरौटी, सिम्पल छ। कति खुल्छ? एक करोडको कति? एक करोड या कति, 20 लाख, 10 लाख, कति राख्नुपर्छ? उहाँहरू राखेर निस्किन सहजै सक्नुहुन्छ। यही हो मुद्दाको प्रकृति उहाँहरूले बनाइरहेको, मुद्दा सहज बनाउने प्रयास यतिखेर देखिरहेको छ। हेर्नुहोस्, यसले प्रहरीलाई एकातिर मारेको जस्तो पनि देखिने, अर्कोतिर चाहिँ मरेको जस्तो पनि देखिने। हेर्नुहोस्, यो लट्ठी पनि भाँचिने नभाँचिने सर्प पनि मर्ने खेल हुँदैछ भनेर मैले अस्ति पनि भनेको थिएँ। खेलको यही हो, यो समात्नका निम्ति कयौँ प्रेसराइज पनि भएको देखिन्छ। तथापि तत्कालीन गृहमन्त्री, पूर्व गृहमन्त्री द्वय रामबहादुर थापा बादलको कार्यकालमा कार्यदल बनेर प्रतिवेदनहरू तयार भएको, जहाँ चाहिँ यो रिफ्युजीको नाममा चाहिँ कयौँ गलत रिपोर्टहरू तयार पारिएको भन्ने छ। त्यसपछि भने जब गृहमन्त्री नयाँ आउनुभयो त्यहाँ गृह सचिवकै सेटिङबाट भएको भन्ने कुराहरू छ। यसर्थ यो दुईवटा गृहमन्त्रीको कार्यकालमै यो भएको देखिँदा त्यहाँसम्म चाहिँ तानिन्छ। तर त्यसपछि तानियो भने के हुन्छ? रवि लामिछानेको मुद्दामा पनि पुग्न सक्छ, तर यहाँ चाहिँ पुगेको देखिन्न, त्यो पहिले नै भएको देखिन्छ, त्यहाँसम्मको मुद्दा मात्र देखिन्छ। तसर्थ रवि र नारायण काजी भने सेफ, योभन्दा पहिले ककसको कहाँ कहाँ भयो मेन भनेको अहिले रामबहादुर थापा बादलको कार्यकाल, करिब 3 वर्षको कार्यकाल र त्यसपछिको करिब 18 महिने कार्यकाल बालकृष्ण खाँडको, यो दुईवटा मामलामा मात्र यो देखिन्छ करिब 40-45 महिनाको पिरियड। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो हजुर, नमस्ते नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर, नमस्ते नमस्ते। ल, यहाँले आजको विषयमा विचार राख्नु सर। त्यही त, आजको विषयमा चाहिँ यो हेरेँ मैले होइन, हजुर, यो अहिले तपाईँहरूको लाइभ दिइरहेको रहेछ। अब यो मुद्दा चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा पुगिसक्यो, अब नक्कली भुटानी शरणार्थी बनाएर गर्ने, अब अमेरिका यति कमजोर छैन, उनीहरूले पनि वाच गरिरहेको हुन्छ नेपाललाई अन्तर्राष्ट्रिय स्तरबाट, अब तपाईँको चाहिँ हेरिरहेको हुन्छ। अब अमेरिकाले यसै पनि पहिला तपाईँको आतङ्ककारी को अब भनौँ न त्यस्तो किसिमको ऊ बेहोरिसकेको छ, अब उनीहरूलाई चाहिँ सेक्युरिटी धेरै ठुलो थ्रेट हुन्छ नि यस्तो घटनाले त, अब आतङ्ककारीहरू यो नक्कली चाहिँ ऊ भएर प्रवेश गरे भने होइन त्यहाँ के हुनसक्छ त, हो कि भन्नु न? त्यस्ता त्यस्ता अमेरिकालाई समेत नेपालीहरूले ठगिदियो होला। हेर्नुहोस्, नेपालको गृह मन्त्रालयले ठगेर पठाइदियो होला, गलत रिपोर्ट कृत्य गराएछ सबै। हेर्नुहोस् त फाइल, त्यहाँ ल्याकत निकाल्ने, अब हाम्रो आन्तरिक यो आन्तरिक ऊ त तपाईँको ऊ कमजोर भयो भएन, राष्ट्रियता त कमजोर देखियो देखियो नै होइन, अब सरकारको अब ऊ चाहिँ नाङ्गियो, सरकारको ऊ नेपालको चाहिँ संरचना, नेपालको संयन्त्र प्रहरी अथवा चाहिँ गृह मन्त्रालयको ऊहरूको अब त्यो सबै कुरा धेरै कमजोर भएको देखियो होइन। राजनीति र भ्रष्टाचार कस्तो कनेक्सन पाउनुभयो सर यो घटनाक्रमले? अझै त्यसै पनि अभियुक्तहरू फरार हुने, पक्राउ गर्न नसक्ने अब यो अवस्था छ होइन। तोपबहादुर राईमाजी कहाँ छन् त, के लाग्छ तपाईँलाई, कहाँ लुकाइयो? हजुर, तोपबहादुर राईमाजीलाई कसले लुकायो, कहाँ लुकाइयो उहाँलाई? अब तोपबहादुर राईमाजी बुटोलबाट गायब भन्यो भनेपछि त बुटोलको सुरक्षामा बसेका बुटोलका इन्चार्ज, बुटोलका प्रहरीहरूलाई त त्यो हिसाबले त उनीहरू पनि कारवाही हुनुपर्ने नि होइन? किनभने तपाईँको आइजिपीले गृहमन्त्रीले अब त्यो पनि त्यो ल्याकत राख्नुपर्छ कि, किनभने त्यहाँबाट बाटोबाट किन समाउने भन्नुहुन्छ? उहाँहरू बिरामी भएको नाटक गरेर पठाइहाल्नुभयो, विधा स्वीकृत भइसक्यो संसदमा। ल हेर्नुहोस् अब उहाँको सुरक्षित पद, हजुर उहाँको सुरक्षित पद भयो, म धन्यवाद दिन चाहन्छु सर यहाँलाई, थ्याङ्क यू सो मच, यहाँले विचार राख्नुभयो, धन्यवाद छ। वास्तवमा यो नक्कली भुटानी शरणार्थीको प्रकरणले ठुला माछाहरू केही हात लागेका छन्, केही फरार छन्। तोपबहादुर राईमाजी कहाँ टाप कस्नुभयो, कहाँ भाग्नुभयो, किन भगौडा बन्नुभयो, यो अचम्मको विषय छ। यसले के सङ्केत गर्छ? उहाँ यो मुद्दामा अझ बढी दोषी हुने सम्भावना देखिन्छ, किनभने उहाँले प्रहरीलाई सघाउनु पर्थ्यो। हेर्नुहोस्, यो मुद्दामा मेरो संलग्नता छैन,
यो विषयमा तथ्य सत्य छानबिनुहोस्, म प्रहरीलाई सघाउँछु, मेरा बारेमा परेको मुद्दालाई म सहज स्वीकार्छु भनेर जाने हो, उहाँ भाग्ने होइन। यसले के देखायो कि उहाँ पनि यसमा कहीँ कतै इन्भल्भ हुनुहुन्छ, उहाँको सेटिङ छ भन्ने कुरा त सानु भण्डारीको चाहिँ बयान जोडिएपछि उहाँ तानिनु भयो। हेर्नुहोस्, 1.5 करोडको चाहिँ चेकको कुरा आयो उहाँको छोरा सन्दीप लामिछानेको नाम, सन्दीप रायमाजीको नाममा, क्षमा चाहन्छु। खास गरी यो विषय जब जोडिएपछि सन्दीप रायमाजीको, त्यसपछि भने अझ यो विषयले ताना तान्भयो। अब छोरालाई कस्टडीमा फाल्ने, आफू भाग्ने, हेर्नु यो अचम्मको छ। अहिले श्रीमान जोडिएपछि श्रीमतीहरू जोडिँदैछन्, प्रधानमन्त्रीसँग जोडिएको विषय पनि जोडिन्छ, गठबन्धनको विषय। अब यसमा ककसको हात छ भन्ने कुरा त यो सहज मैले भनि पनि सकेँ। यो धेरै लामो समयदेखिको देखिन्न, यो दुईवटा गृहमन्त्रीको कार्यकालको अनुसन्धानले अहिलेसम्म देखिन्छ, जहाँ पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र पछिल्लो गृहमन्त्री बालकृष्ण खाँडको कार्यकालमै यो सेटिङ भएको देखिन्छ। खास गरी यो जस्तो सुरक्षा सल्लाहकार इन्द्रजित राईको पक्राउ, उहाँ हुनुहुन्थ्यो बादलको सल्लाहकार, त्यहाँ बादलको कार्यकाल देखिन्छ। त्यसपछि गएर टेकनारायण पाण्डे जोडिनु भएको छ, जसको बेला गृहमन्त्री हुनुहुन्थ्यो बालकृष्ण खाँड। तसर्थ यो दुईवटा विषयले जोडियो, हेर्नुहोस् कहाँनिर सानुबाट टोपबहादुर पुग्यो, टोपबहादुरबाट बादल, बादलबाट जोडेर इन्द्रजित, इन्द्रजितबाट बालकृष्ण पन्थी, पन्थीबाट टेकनारायण, टेकनारायणबाट गृहमन्त्री। अब यो यतिभन्दा बढी अब उहाँहरूले तान्ने भनेको उहाँहरूको लेनदेनका आधारमा या साबिती बयान या पोलियो भने ककसका बयानले कहाँ पोल्छ, यति हो हेर्ने। अब यहाँभन्दा बढी एक्सपोज हुने देखिन्छ जस्तो तत्काल देखेको छैन, जसका नाममा किटानी जाहिरी बाहेक अन्य अवस्थामा जो अब जालो धेरै लामो जाला जस्तो देखिन्न। टोपबहादुर राईमाझी भिआइपीमा पर्ने अहिले आएको हाम्रो देखिनु भएको सुरक्षा सल्लाहकारको रूपमा इन्द्रजित राई, बालकृष्ण पन्थी, टेकनारायण पाण्डे र बालकृष्ण खाँड, यति यो जो छ जालो। यसका बाहिर गएर आर्जु राणा देउबा या भनौँ मन्जु खाँडहरू भनेको यी सहायक देखिएका छन्, उहाँहरूको अब प्रुफहरू खोज्ने प्रयास प्रहरीले गरिरहेको छ यो यही कार्यकालभित्र, योभन्दा पछि गएर छैन फेरि भन्ने कुराहरू आयो। तसर्थ यही बिचमा चाहिँ जुन यो डाटा निकाल्ने, गलत लागतहरू त्यहाँ चाहिँ भनौँ न एक किसिमको तथ्याङ्कहरू देखाउने, त्यसपछि गएर चाहिँ मान्छेहरूका चाहिँ पैसा लिने लेनदेन भएको त्यहीँ चाहिँ देखिन्छ। तसर्थ यो दुईवटा कार्यकाल, खास गरी बालकृष्ण खाँड पछिल्लो नेतृत्व र त्योभन्दा पहिले चाहिँ नेकपाको सरकारको बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, तत्कालीन गृहमन्त्री बादल, र पछिल्लो कार्यकालमा चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो बालकृष्ण खाँड, प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा। हेर्नुहोस् यही हो जुन गुदी कुरो छ, यहीँनिर छ। कोही हुनु छ? हेलो, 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 कोही हुनुहुन्छ? हेलो, सम्भव त लाग्छ उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। हामी तपाईँहरूका विचार लिने प्रयास देखेर गरिरहेका छौँ। खास गरी यो पछिल्लो समय नक्कली भुटानी शरणार्थीको प्रकरणले जसरी एक किसिमको च्यानल देखियो, हेरारकी रूपमा एक किसिमको बडो मजाको यो च्यानल चयन सर्कलमा देखिन्छ, जहाँ बिचौलियाहरू हुन्छन्, ती बिचौलियाहरूले ती त्यस्ता व्यक्तिहरूलाई प्रलोभनमा पार्छ, तिमीलाई अमेरिका पुर्याइन्छ, यो सेटिङ हामीसँग छ, यो सहजै हामी त्यहाँसम्म कनेक्सन छ, हामी सहजै यो तिमीहरूको नामलाई इन्भल्भ गरेर तिमीलाई त्यो रिफ्युजी बनाएर अर्थात् भुटानी बनाइन्छ, भुटानी बनाएर शरणार्थी बनाइन्छ, त्यो लिगली रूपमा, फेरि इलिगल होइन लिगली रूपमा। तर यहाँनिर कुरो कहाँनिर बिग्रिन्छ भने केही व्यक्ति गइहाल्छन्, केही व्यक्ति जाँदैनन्, त्यसपछि चाहिँ यो मुद्दा पर्न सुरु हुन्छ विगत 3 वर्ष पहिले। तर 3 वर्ष पहिले नै यो मुद्दा अख्तियारमा पर्छ, तर अख्तियारले यो मुद्दालाई तामेरीमा फालिदिन्छ, तर यो मुद्दा थामथुम हुन्छ। तर एकाएक पछिल्लो समय जब तिब्बती शरणार्थीको विषय यो मुद्दा एकपछि अर्को गरी पर्न थाल्छन्, मिडियामा हाइलाइट हुन्छ, नागरिक समाज बोल्छ, अर्थात् सडकमा आवाज उठ्छ, सोसल मिडियामा आवाज उठ्छ, सञ्चार माध्यममा आवाज उठ्छ, र सदनमा अहिले आवाज उठिरहेको छ। कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो, नमस्कार, म खर्ग पौडेल, बुढा। अब अनुसन्धान निष्पक्ष हुन्छ हुँदैन, यसपछि अब पक्रिने के छ, तपाईँले के देखिरहनु भएको छ, प्रहरीले के गर्न लाग्छ? अब यो अनुसन्धान निष्पक्ष हुनुपर्छ। अब आइजी सार सुरक्षाको जिम्मेवारी लिएर बस्नु भएको गृहमन्त्री नारायणकाजी श्रेष्ठज्यू, प्रधानमन्त्री प्रचण्डज्यू, उहाँहरूले देशको अहिलेसम्मको बिहाल बुझ्नु भएको छ कि छैन? जनता र राष्ट्र यदि भन्ने हो भने एउटा आफ्नो अर्को नभनी कारवाही गर्नुपर्छ। सही अनुसन्धान गर्न यी मान्छे यी राष्ट्रघाती अब मानव तस्करहरूलाई भ्रष्टाचार ठ
अघि यिनीहरू कसैलाई बाँकी राख्नु हुँदैन, अब उहाँहरूको नाम राख्ने समय छ। गृहमन्त्री, प्रधानमन्त्री, देशको आइजिपी, अब त्यहाँ वकिलहरू भन्नेहरूले यताउति मुद्दा खानको लागि भ्रष्टाचार गर्दैछ भने त्यो पनि बाँकी राख्नुहुन्न, त्यसको पनि फलो गर्नुपर्छ। अब यसरी कारवाही गर्यो भने यो एउटा देश नेपाल सुध्रिन्छ, अन्तर्राष्ट्रबाट नि ठुल्ठुलो आँखाले हेरिया छ, यसलाई बुझ्नु पर्यो। अर्को, भोलि यी व्यक्तिहरूले गर्दा नेपाली जनता पुरै उठ्नेवाला छ, यो व्यवस्थै जान्छ, या त्यो अख्तियार अदालत सब सुहा बजाउने हुन्छ, सानोतिनो आन्दोलन हुँदैन यो नेपालमा। अब बुझिराख्नु, राम्रोसँग नछोडेर ठिक साहसिलोपनले कारवाही गर्ने हो। यो परोस् त्यो परोस्, बाउ परोस्, स्वास्नी परोस्, लोग्नी परोस्, सबै कारवाही गरेर देखाउनु पर्छ। उहाँहरूलाई यही आग्रह गर्दछु म। नमस्कार हजुर, थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, यही बेला प्रहरी सङ्गठनले यति ठुलो आँट त्यत्तिकै गरेन होला, या त उहाँहरूलाई आन्तरिक दबाब बनाउन एक किसिमको ढडास छ, या बाहिरबाट प्रेसर छ, यो दुइटामध्ये एउटा विषय छ। दोस्रो विषय, प्रचण्डलाई पनि यो नसोचेको विषय एकाएक बाहिर आयो, उहाँ सहकुनु भएको छ, सरकार ढलिहाल्छ कि, ओहो सँगैको सहयात्री प्रचण्डजीको परिवार जोडिने हो कि, साथीहरू जोडिया छन्, यसले बेनिफिट हुने हो कि घाटा हुन्छ कि, यो सबै हिसाब किताब त उहाँले मिलाउनु भएको छ, उहाँलाई थाहा छ यो भयो भनेर। यो सहक गर्ने गरी आयो, अब यो भइसकेपछि ब्याक हट्ने अवस्था छैन। सोसल मिडियादेखि मेन स्ट्रिम मिडियादेखि सडकमा सदनमा चारैतिर विरोध छ। यसको बेनिफिट हेर्नुहोस्, अब पछिल्लो उपनिर्वाचनमा देखिएको जनलहर र अहिले उठेको यो भ्रष्टाचारको काण्डले ठुला दलको ढ्याङ्ग्रो ठोकिएको छ, पुरा ठटाउन थालिएको छ। अब यसको असर हेर्नुहोस्, मुद्दा फिर्ता गराउनेतिर लागौँ, मिलाउनतिर लागौँ, पार्टीहरू आउँदो चुनावमा चाहिँ पत्ता साफ हुनेवाला छ, त नमिलाउने हो तैचुप मैचुप, यी जो दुईवटा पार्टीलाई चार्ज भइरहेछ, यसको बेनिफिट त अन्य दलहरूले उठाउँदैछन्, एकातिर सडकमा, एकातिर संसदमा, र माओवादी यसको तमासा हेर्दैछ, दुइटैको टाउ भनौँ न पिठ्यूमा राखेर बन्दुक पड्काइरहेको छ, एकातिर कङ्ग्रेसको, एकातिर एमालेको। अब एमाले र कङ्ग्रेस हेर्नुहोस्, यो सरकार ढल्यो भने देउबा प्रधानमन्त्री, देउबा र ओली मिल्यो भने फेरि प्रधान, फेरि फाइल खोलिनेछ कि क्यान्टनमेन्ट, हेर्नुहोस् यहाँ खेल खतरा छ। तसर्थ यो केसलाई अब ठगी मुद्दा अन्तर्गत सिम्पली लगिनेछ, जसका निम्ति अहिले अनुसन्धान छ भन्ने कुराहरू आएको छ, हेर्न बाँकी छ। तोपबहादुर कहिलेसम्म भगौडा बनिरहनुहुन्छ, उहाँ कहिले आत्मसमर्पण गर्नुहुन्छ, या यसका विषयमा पनि एमाले बचाउ गरिरहन्छ, उहाँलाई बचाइरहने, कङ्ग्रेसले पनि यो मुद्दा मामलामा भनौँ सान्त्वना दिएर मिलाउन खोज्ने, एउटा सामान्य एउटा टोले गुन्डा पर्दा त उहाँहरूले फोन गरेर थर्काउनुहुन्छ प्रहरीलाई भने, यत्रा ठुला नेताहरू जसलाई चाहिँ सलाम ठोकेका र भनौँ न यत्रो ऊ गरेका व्यक्तिहरूलाई चाहिँ नाकै काटिन थालेपछि त कसरी बचाउने भन्ने त कति टेन्सन होला तपाईँहरू आफै सोध्नु, राति निन्द्रा लाग्यो होला र। तसर्थ यो नसोच्नुहोस् कि उहाँहरूको आत्मा मात्र छ, यो अमेरिकाको चासो बढिसकेको छ, यिनीहरूको आत्मा छैन। अब उहाँहरूका निम्ति यदि यो मुद्दा तलमाथि भने जनता सडकमा आउनेवाला छन्, हेर्नुहोस् त्यति यो सहज छैन, तर हेर्न बाँकी छ यसलाई उहाँहरूले कुन मुद्दा, मानव तस्कर, सङ्गठित अपराध, ठगी, कुन मुद्दामा उहाँहरूले कारवाही गर्नुहुन्छ, हेर्न बाँकी छ। आजलाई कार्यक्रम यही बिटमा, कार्यक्रम टिम चाहिँ म पनि बिदा हुन्छु, नमस्कार।